यो एउटा औँला हो। एउटा औँलाको पावर कति हुँदो रहेछ? एक औँलामा मसी लगाएर भोट हालेको एउटा औँलाले सत्ता दिन्छ, कुर्सी दिन्छ, शक्ति दिन्छ र यो देशमा तपाईको गाडी दिन्छ, घर दिन्छ, शक्ति दिन्छ, अगाडि पछाडि पुलिस आर्मी सारा दिन्छ। तर तपाईका 5 औँला प्रयोग गर्नुस्, त्यो सत्ता र शक्ति एकैछिनमा खोज्न सकिन्छ। के तपाईको 242 वटा अक्सिजन मेसिनहरू हामीले देशभरि पुर्याउँदाखेरि के साइकलमा हालेर लगेर जाने? एउटा मात्रै सिकाइयो नेपालभरिकै पार्टीका कार्यकर्ताहरूलाई सत्ता र कुर्सीका लागि सडक फोड्नुपर्छ, घर जलाउनुपर्छ, टायर बाल्नुपर्छ, गाडी फोड्नुपर्छ, सिसा तोड्नुपर्छ भन्दा अर्को कुरा कहिल्यै पनि जानेनन्। तिनीहरू सबै दुलोभित्र लुकेर अब बसेको अवस्था थियो। त्यो अवस्थामा पनि हामी सडकमा आयौँ र सडकमा आउँदाखेरि हामीलाई पक्रेर जेल हालियो। हाम्रा दिदी र चेली बहिनीलाई देवी मानेको देशमा आज हाम्रा दिदी र चेली बहिनीलाई कतार, दुबई, इजरायल, इरान जस्ता देशमा बेचेर यो देशमा चलाइरहेका छौँ। अनि यही हो, हामीले कसले भन्छ नेपाली बेचेको छैन? कहिले आयो प्रजातन्त्र? कहाँ छ प्रजातन्त्र? यही हो प्रजातन्त्र, यही हो लोकतन्त्र, यही हो गणतन्त्र। यो गणतन्त्र होइन कि अरबे तन्त्र हो, यो खाडी तन्त्र हो। यो माधव नेपाल, केपी ओली, शेरबहादुर देउवा एउटै टेबलमा बसेर खिर खान्छन्। के कुरा मिलेन मिडियामा प्याक्क बोलेर आउँछन्। तलका कार्यकर्ताहरू एउटाको घाँटी काट्छन्, अर्काको खुट्टा काट्छन्, घर जलाइदिन्छन्, तोडफोड गरिदिन्छन्। योभन्दा सोझो प्रणाली र गौ प्रणाली यो विश्वमै कहीँ पनि छैन होला। आज कार्यकर्ता भनेको झोले होइन कि गौ प्रणाली हो। नेता मिल्दा अङ्गालो हालेर हाँसिदिन्छन्, नेता अलि रुष्ट हुँदा घाँटी काटिदिन्छन्। यही हो कार्यकर्ताको चरित्र। र आज यो मुलुक अविकसित हुनुको मुख्य कारण पनि यही हो। सुर्खेतमा प्रदेश अस्पतालले बनाएको रिपोर्ट यो हो। यहाँ के लेखेको छ? अल्कोहल गरिएको छैन भनेर लेखेको छ। यो कुरालाई नपत्याई, हावातालले अस्पतालको रिपोर्टलाई नपत्याई आरोपमाथि आरोप लगाउनेहरूलाई मेरो आग्रह चाहिँ के छ भने छातीमा हात राखेर सत्यको बाटो हिँड, सत्यको एक दिन विजय हुन्छ। प्रयत्न गर्ने सबै सफल हुँदैनन्, प्रयत्न गर्ने सबै सफल हुँदैनन्, सबै सफल सन्तुष्ट हुँदैनन्। ती वास्तवमै सन्तुष्ट हुन्छन् जो जीवन र जगतदेखि कहिल्यै रुष्ट हुँदैनन्। सन्तुष्ट सदैव पुष्ट हुन्छ, असन्तुष्ट सदैव रुष्ट हुन्छ। मेरा पत्रकार मित्र साथीहरू, देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण शुभचिन्तकहरू हो, हामी कहिल्यै पनि रुष्ट छैनौँ, हामी सन्तुष्ट छौँ। हामीमाथि विभिन्न किसिमका आरोप प्रत्यारोप, आक्रमण, जेल जीवन सारा जीवन बिताउँदाखेरि पनि हामी सन्तुष्ट छौँ। हामी किन सन्तुष्ट छौँ भने हामी लक्ष्यमा पुग्नका लागि सङ्घर्ष गरिरहेका छौँ। हामी आफ्नो उद्देश्य प्राप्तिका लागि सङ्घर्ष गरिरहेका छौँ। सिङ्गो आज राष्ट्रका नवजवान युवाहरूको भविष्यका लागि र तिनको लक्ष्य र उद्देश्यका प्राप्तिका लागि हामी आफ्नो बाटोमा दृढ भएर पत्थर झैँ अडिग रहेर लडिरहेका छौँ। त्यही भएर हामी सन्तुष्ट छौँ। हामीमाथि आरोप लाग्छन्, लाग्नेले लगाउँछन्। झन्डै 2075 साल जेठ 15 गतेदेखि लिएर आज 2077 साल असार 27 गतेसम्म आइपुग्दाखेरि मलाई 2078 साल आज असार 27 गतेसम्म आइपुग्दाखेरि झन्डै मलाई 9 पटक पक्राउ गरिएको छ, 5 पटक तपाईको सांघातिक हमला गरिएको छ, 4 पटक तपाईको अपराध भनेर मुद्दा दायर गरिएको छ। हामी 1 इन्च पनि नडराएर हामी अडिग भएर बसेका छौँ, किनकि हामी आफ्नो उद्देश्य प्राप्तिका लागि, यो मुलुकको उद्देश्य प्राप्तिका लागि, यो मुलुकको भविष्यका लागि र आउने नवजवान युवाहरूका लागि र हामीभन्दा पछाडि आउने पिँढीका लागि सुन्दर नेपाल बनाउनु छ, शान्त नेपाल बनाउनु छ। एकजना नेपालीले पनि विदेशमा गएर काम नगर्ने किसिमको वातावरण बनाउनु छ, विधिको शासन कायम गर्नु छ, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नु छ, कानुनी राज्यको प्रत्याभूति गर्नु छ, राष्ट्र र राष्ट्रियतालाई उच्च शिरमा राखी मुलुकको हितमा काम गर्नु छ। त्यो भएर यो आत्तिनुपर्ने र मात्तिनुपर्ने कुनै म कारण देख्दिनँ। यो भनिरहँदाखेरि धेरै साथीहरूलाई लाग्न सक्छ अभियान भने के हो। जहिले पनि हामीले एउटा कुरा मनन गर्नुपर्छ। अभियानको आफ्नो उद्देश्य हुन्छ, अभियानको आफ्नो लक्ष्य हुन्छ।
अरूलाई कानुनी राज्य भएन, कानुनको प्रत्याभूति गर भनिरहँदाखेरि आफूले कानुनी राज्यको प्रत्याभूति गरेका छु कि छैन, आफूले कानुनको अपहेलना गरेको छु कि छैन भन्ने कुरा ध्यानमा राख्न अत्यन्त जरुरी देखिन्छ। हामीले कहिलेकाहीँ भन्ने गर्छौँ अभियान भनेको के हो, अभियान र अभियन्ता बीचको फरक के हो। आज म दुखित छु, म सम्पूर्ण 3 करोड नेपाली नागरिकका लागि म क्षमा प्राप्ति पनि छु। अभियन्ता हुँ भन्ने, अभियन्तै नभएका केही अभियन्ताहरू भन्नेहरूले आज सामाजिक सञ्जालको चरम दुरुपयोग गरी राज्यको कानुन र राज्य आतंक मच्चाएको हामीले प्रष्ट देख्छौँ र दुखी र गरिबका नाममा सामाजिक भाँड भैलो गरेको पनि हामीले देख्छौँ। संसारमा म एउटा कुरा भन्न चाहन्छु, अभियान भनेको लक्ष्य हुन्छ, उद्देश्य हुन्छ। भारतका तत्कालीन भारतका पिता भनेर चिनिने महात्मा गान्धीले पनि भारत छोड भन्ने अभियान सुरु गरेका थिए र उनको अभियानले भारत स्वतन्त्र बनेको थियो। नेपालको इतिहासमा पनि जानियो भने आज यो मुलुकमा जहाँ हामी बस्छौँ, यो मुलुक एकीकरण गर्ने बडा महाराज धीराज पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरण अभियान सुरु गरेका थिए। अभियानको उद्देश्य थियो र आज नेपाल एकीकरण बनेको छ। विश्वकै शान्तिका अग्रदूत भगवान गौतम बुद्धले पनि विश्वमा शान्ति र अमन चैन सुखका लागि, सुख र शान्तिका लागि अभियान छेडेका थिए र आज विश्वभरि शान्तिको अग्रदूत कहलन र विश्वभरि शान्ति छाएको छ। अभियानको आफ्नो उद्देश्य हुन्छ, आफ्नो लक्ष्य हुन्छ, लक्ष्य प्राप्ति हुन्छ। यो भनिरहँदाखेरि तपाईले भन्न सक्नुहुन्छ कि हाम्रो नेपाल हामी नेपाली अभियानको उद्देश्य के हो? हामी उद्देश्य प्राप्तिका लागि हामी प्रष्टै छौँ। राज्य व्यवस्थामा हामीले पटक पटक भनेका छौँ यो किसिमको राज्य व्यवस्थाले मुलुक कहीँ पनि पुग्दैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ। विदेशमा रहेका 80 लाखभन्दा बढी युवाले भोट हाल्न पाउनुपर्छ। संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्द हुनुपर्छ। विधिको शासन हुनुपर्छ। संघीयताको खारेजी हुनुपर्छ। धर्म संस्कृति सहितको मुलुक बन्नुपर्छ भनेर हाम्रो अभियानले स्पष्ट उद्देश्य र लक्ष्य अगाडि बढाएको छ। र आज यो अभियानमा के हुन्छ भने संगठित साथीहरू हुन्छन्। झन्डै आज हाम्रो अभियानमा 1.5 लाखभन्दा बढी अभियन्ताहरू प्रत्यक्ष रूपमा देश र विदेशबाट जोडिनु भएको छ। यो संगठित छ, यो संगठन छ। देशका 7वटा प्रदेशमा यसको संगठन छ र देशका धेरै तब करिब 40भन्दा बढी जिल्लामा जिल्ला कमिटी छ र विश्वका झन्डै 43वटा राष्ट्रमा यसको संगठन छ। र यो अभियानले उद्देश्य प्राप्तिका लागि नेपाल सरकारको मापदण्डभित्र बसेर नेपालको कम्पनी एक्ट अन्तर्गत बसेर यो दर्ता पनि छ। हामीले यो उद्देश्य प्राप्तिका लागि खोलिएको अभियान हो। यो हामीले सस्तो लोकप्रियताका लागि र सामाजिक सञ्जालको चरम दुरुपयोगका लागि खोलिएको होइन। दुःख लाग्छ आज अभियान र अभियन्ता बीचमा राज्य जसरी लागेको छ, मुलुक जसरी लागेको छ, मुलुकको राज्य सरकारमा बसेको सरकार जसरी लागेको छ, यसबाट हामी दुखित छौँ। तर अभियानले आफ्नो उद्देश्य प्राप्तिका लागि हामी 1 इन्च पनि पछाडि डट्दैनौँ र 1 इन्च पछाडि पनि हामी हट्दैनौँ। डटेरै यसको सामना गर्छौँ भन्ने कुरा चाहिँ म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। अभियानका हामीले कर्तव्य हुन्छन्। हामीले अभियानलाई 3वटा चिजमा हामीले यसलाई बाँडेका छौँ। हाम्रो नेपाल हामी नेपालीका अभियानको कर्तव्य, पहिलो कानुनी कर्तव्य, दोस्रो नैतिक कर्तव्य र तेस्रो नागरिक कर्तव्यलाई हामीले साथमा राखेर अगाडि बढाएका छौँ। आज यो राज्य र यो मुलुकमा चाहे त्यो निर्मला हत्याकाण्डदेखि होस्, चाहे अहिले सुजिता बलात्कारपछि हत्याकाण्डसम्म आइपुग्दाखेरि आज दिन दुखी गरिबहरूले न्याय पाएको छैनन्। न्याय आज खरिद बिक्री छ। आज विधिको शासन छैन। आज अदालतमा जाने हो भने पैसा मागेर न्यायको बार्गेनिङ गरिन्छ। ठुलालाई चैन र सानालाई ऐन भएको छ। त्यो भएको हुँदाखेरि आज यो राज्यले कानुनी कर्तव्य पुरा गर्न सकेको अवस्था छैन। त्यसपछि नैतिक कर्तव्य, हाम्रा माननीय नेताज्यूहरू, विभिन्न पार्टी र दलका नेताज्यूहरूले पटक पटक आफ्नो मेनिफेस्टोमा, पटक पटक आफ्नो भाषणमा र चुनाव हुनभन्दा अगाडि बोलेका कुराहरू कहिल्यै पनि लागू गर्दैनन्। बोल्छन् तर ती कुराहरू कहिल्यै पनि जीवनमा लागू हुँदैनन्। र जे बोले पनि भयो, हाँसे पनि भयो, नाचे पनि भयो, गाए पनि भयो, जे मन लाग्छ त्यही बोले पनि भयो, कसैलाई गाली गलौज गरे पनि भयो भनेर जुन किसिमको नैतिकता नभएको नैतिक कर्तव्य छैन। तेस्रो कुरा रह्यो नागरिक कर्तव्य। नागरिक कर्तव्यको हिसाबमा हामी आम सर्वसाधारण नागरिकले के गर्यौँ त? ओम्नीमा 10 अर्ब खायो, हामी तैचुब मैचुब बस्यौँ। वाइट बडीमा 5 अर्ब खाए, तैचुब मैचुब बस्यौँ। कोभिड र कोरोनाको बेला
अभियन्ता र केही समाजसेवीहरू सडकमा खटेर उपचार गरे, सरकारका निकायहरू चुप्प लागेर मौन बसे, तैपनि नागरिक चुप्प लागेर बस्यौँ। एकै रातको 50,000 60,000 भन्दा बढी बिल प्राइभेट अस्पतालले उठाए, नागरिक तै चुप मै चुप भनेर बस्यौँ। बरु के गर्यौँ भने आफ्नो कर्तव्यलाई पालना नगरेर के गर्यौँ, कसैले केही सामाजिक कामहरू गरिरहेछ, राम्रो काम गरिरहेछ भने अलिकति काहीँनिर गलत गर्यो भने तीन भित्ता उफ्रिने गरी त्यसको आलोचना, त्यसको विरुद्धमा हुँदै नभएका कुरालाई, सत्य कुरालाई नपत्याई अगाडि बढ्यौँ र मुलुकको एउटा विकासको बाटोमा अगाडि बढ्दाखेरि त्यसको बाधक बन्यौँ। त्यो भएर नागरिकको कर्तव्य सबभन्दा ठुलो कर्तव्य हुन्छ। यो मुलुकलाई भ्रष्टलाई शासनमा पुर्याउनका लागि कहीँ न कतै हामी नागरिकको आज हात छ र यी भ्रष्टहरूलाई शासन सत्ता सुम्पिनका लागि कहीँ न कहीँ हामी नागरिकको हात छ। त्यो भएर देश विदेशमा छरिएका सम्पूर्ण नवयुवा जवान र यो देशको भविष्य देख्ने नागरिक दाजुभाइ दिदीबहिनीलाई मेरो आग्रह गर्छु, यो एउटा औँला हो। एउटा औँलाको पावर कति हुँदो रहेछ? एक औँलामा मसी लगाएर भोट हालेको एउटा औँलाले सत्ता दिन्छ, कुर्सी दिन्छ, शक्ति दिन्छ र यो देशमा तपाईको गाडी दिन्छ, घर दिन्छ, शक्ति दिन्छ, अगाडि पछाडि पुलिस आर्मी सारा दिन्छ। तर तपाईका 5 औँला प्रयोग गर्नुस्, त्यो सत्ता र शक्ति एकैछिनमा खोज्न सकिन्छ। यो 5 औँलाको पावर देखाउने बेला आएको छ। त्यो भएर नागरिक आमाबुवा दाजुभाइ दिदीबहिनीहरू सत्यको बाटोमा जाउँ, यथार्थको बाटोमा जाउँ। असत्यको लडाईँ जहिले पनि क्षणिक फाइदाका लागि हुन्छ, तर त्यो कहिल्यै पनि टिकाउ हुँदैन। सत्य तितो हुन्छ तर सत्य यथार्थ हुन्छ। सत्यलाई पचाउन गाह्रो हुन्छ तर त्यो पचिन्छ र त्यसको विजय अवश्य हुन्छ, म भन्न चाहन्छु। त्यसै गरी गरिरहँदाखेरि मुलुकको आज अवस्था के छ? झन्डै यो मुलुकले आज 66 अर्ब, यहाँभन्दा 4 वर्ष अघिल्लो वर्षसम्म आइपुग्दाखेरि 66 अर्बको सरकारी गाडीहरूको प्रयोग गरिएको छ। 66 अर्बका सरकारी गाडीहरू खरिद गरिएका छन् र यो वर्षमा आउँदा 4 अर्ब, अरू हाल्दाखेरि करिब 70 अर्बको सरकारी गाडीहरू चढिएका छन् र ती गाडीमा खर्च गरिएको छ। त्यसमा हामी कहिल्यै पनि हामी देख्दैनौँ, हामी लेख्दैनौँ। हाम्रा कलम बन्द छन्, हाम्रा माइकका बुम बन्द छन्, क्यामेराका अगाडिका लेन्स पुरै बन्द अवस्थामा छन्। हामी राज्यबाट 20 लाखको गाडी किन्दाखेरि 65 लाख रुपैयाँ कर तिर्नुपर्छ। त्यो कुरा कहिल्यै पनि आउँदैन। राज्यको दोहन गर्नेका विरुद्धमा कहिले पनि उठ्दैन। बरु हामी जस्ता अभियन्ताले गाडी चढे कि ट्रक चढे भनेर त्यो कुरा चाहिँ ठुलो मजाकका रूपमा बाहिर आउँछ। हामीलाई म आग्रह गर्न चाहन्छु, देशभरिका नागरिकलाई, यहाँबाट सुदूरपश्चिमको डडेलधुरा पुग्दाखेरि के म साइकलमा जानु? अब गाडी चढ्न पनि नपाइने भयो। हामीले चढेका गाडीहरू खोज्नुस्, नेपालको प्रत्येक ठाउँमा खोज्नुस्। तपाईँ जानुस्, आज नेपाल यातायात व्यवस्था विभाग छ, त्यहाँ दर्ता हुन्छ। नेपालको मालपोत कार्यालय हुन्छ, त्यहाँ दर्ता हुन्छ। हाम्रो नाममा 1 पैसाको सम्पत्ति यदि जोडेका छौँ भने नेपाली जनताले जुन कारबाही गर्छौँ त्यो भोग्न तयार छौँ। तर कपडा लाउनु हुँदैन, खान हुँदैन, गाडी चढ्न हुँदैन। के तपाईको 242 वटा अक्सिजन मेसिनहरू हामीले देशभरि पुर्याउँदाखेरि के साइकलमा हालेर लगेर जाने? साइकलमा अट्छ एउटा अक्सिजन मेसिन? एउटा अक्सिजन मेसिन साइकलले बोक्न सक्दैन, अनि त्यो गाडी चढ्यो भने लावा लस्कर लगाएर गयो भन्ने? यो किसिमको चरित्र समाजबाट म ती पत्रकार साथीहरूलाई र ती नेपालका नागरिकलाई मेरो आग्रह गर्न चाहन्छु। 70 अर्बको गाडी खरिद गरेका छन् राज्यको तपाईँ हाम्रो पैसाबाट। हामी सरकारमा छैनौँ, हामी सत्तामा छैनौँ, राज्यको कुनै पनि स्रोत र साधन हामीले आजसम्म एक दिन पनि प्रयोग गरेका छैनौँ। ती प्रयोग गर्नेमाथि क्वेसन गर्दिन भनेर म अनुरोध पनि गर्दछु। झन्डै कोभिड आयो, दोस्रो कोभिडको पहिलो कोभिडको लक्षण आइरहँदाखेरि हामीलाई पक्राउ गरियो, हामी 8 दिन जेलमा पर्यौँ र त्यसबाट हामी निस्क्यौँ। के का लागि? हामीले आफ्नो व्यक्तिगत सम्पत्तिका लागि होइन। के का लागि? जो नागरिकहरू कोभिडको बेला खटिएर उपचार गर्न पाएका थिएनन्, जसले खान पाएका थिएनन्, आज पनि झलझली याद आउँछ। 15 दिनका सुत्केरीहरू रुँदै सडकमा आएका थिए। राज्य सुतेको थियो, टायर बाल्ने हातहरूले कहिल्यै सेवा गर्न जानेनन्। स्कुलका बस र गाडी जलाउने ती हातहरूले कहिल्यै पनि यो देशका तपाईको अस्पतालमा उपचार नपाएका नागरिकको उद्धार गर्न जानेनन्। एउटा मात्रै सिकाइयो नेपाल भरिकै पार्टीका कार्यकर्ताहरूलाई, सत्ता र कुर्सीका लागि सडक फोड्नुपर्छ, घर जलाउनुपर्छ, टायर बाल्नुपर्छ, गाडी फोड्नुपर्छ, सिसा तोड्नुपर्छ भन्दा अर्को कुरा कहिल्यै पनि जानेनन्। तिनीहरू सबै दुलोभित्र लुकेर अब बसेको अवस्था थियो। त्यो अवस्थामा पनि हामी सडकमा आयौँ
र सडकमा आउँदाखेरि हामीलाई पक्रेर जेल हालियो। त्यसलाई पनि हामीले सामना गरेनौँ, चुनौतीलाई साथमा हिँड्दै अगाडि बढ्यौँ। त्यो निशुल्क एम्बुलेन्स सेवामा एकजना यस्तो अवस्था थियो नेपालमा, श्रीमान बिरामी भयो भने श्रीमतीले छुँदैन थियो, श्रीमतीलाई कोरोना लाग्यो भने श्रीमानले छुँदैन थियो, घर बाउआमालाई कोरोना लाग्यो भने छोराले छुन डराउँथ्यो। त्यस्तो अवस्थामा पनि सडकमा आएर झन्डै 7,000 भन्दा बढी मान्छेलाई हामीले सेवा दियौँ। त्यतिले मात्र हामी पछाडि हटेनौँ। हामीले के सोच्यौँ भने अक्सिजनको अभाव भयो चरम। अक्सिजनको अभाव भएपछि यातायात व्यवस्था विभाग हाम्रो प्रमुख सानु पूर्व छानेज्यूको नेतृत्वमा यो अभियानले सिलिन्डर खोज्ने काम सुरु गर्यो र नेपालका प्रत्येक ठाउँबाट सरकारले सिलिन्डर किन्न नसक्ने अवस्था थियो। त्यो अवस्थामा झन्डै नेपाल प्रहरीको सहकार्यमा 10,000 अक्सिजनका खाली सिलिन्डरहरू खोजेर झन्डै एउटा सिलिन्डरले 2 महिना 20 जना मान्छे मात्र बचायो भने 2 लाख भन्दा बढी मान्छेहरूलाई हामीले उद्धार गर्न सफल भयौँ। त्यतिले मात्र भएन, हामीले अझै अब चुप लागेर बस्ने होइन। दूर दराजमा हुम्लामा तपाईको दार्चुलामा र माथि शङ्खुवासभा सोलु लगायतका तराईका जिल्ला र दूर दराजमा अक्सिजनका सिलिन्डरहरू पुग्दैनन्, त्यहाँ अक्सिजन मेसिन चाहिन्छ भनेर बोधिसत्व बिहारको सहकार्यमा झन्डै 242वटा अक्सिजन मेसिन दूर दराजमा पुर्यायौँ। तर त्यो दूर दराजमा पुर्याउँदाखेरि नागरिकको जीवन बाँच्यो। त्यो कुरा हामीले कहिल्यै पनि भनेनौँ। तर त्यहाँमाथि हामीमाथि आक्रमण भएपछि हुने नहुने किसिमका नाना भाती थरीका तपाईको सामाजिक सञ्जाललाई दुरुपयोग गर्नेहरू, जसले केही काम गर्दैनन् जिन्दगीभरि त्यो सामाजिक सञ्जाललाई दुरुपयोग गर्छन्। म त एक भन्छु, एक हिसाबले उहाँहरूको मानसिक स्थिति पनि सही छ या गलत छ। हुनेले यस्तो त्यो घटनालाई यतिसम्म दुरुपयोग गरे कि जब उनको घरको आमालाई सोध्ने हो भने, छोरीलाई सोध्ने र बाउलाई सोध्ने हो भने पनि छातीमा हात राखेर बोल्न सक्ने अवस्था नरहेर हामीमाथि आरोप र प्रत्यारोपको खेलौना गरियो। तर हामीले यो कुरालाई सामान्य ठानेका छौँ। हाम्रा खुट्टा भाँचिएर जेल पुग्दासम्म पनि हामी नडराएका मान्छे 2-4 जनाले सामाजिक सञ्जालमा लेख्दैमा 2-4 जनाले मानसिक सन्तुलन ठिक या बेठिक भएका मान्छेहरूले प्रत्येक दिन एउटा खेती गरिरहँदाखेरि हामी डराउनु पर्ने कुनै कारण देख्दैनौँ। त्यसको जवाब दिनुपर्ने कुनै तुक पनि देख्दैनौँ। सत्य सत्य हुन्छ। सत्य कुरा हामीले प्रमाणका आधारमा हामीले पुष्टि गरेका छौँ। हामी सामाजिक रूपान्तरणका लागि र यो देशको विकासका लागि एकसाथ अगाडि बढ्छौँ। मेरा आदरणीय पत्रकार मित्र साथीहरू, कहिलेकाहीँ लाग्छ जब कोरोना आयो, तपाईका श्रमजीवी पत्रकारहरूका कलम भनी लेखेका कलम र श्रम र पसिनाले गरेका सामन्तवादी केही मिडियाका मालिकहरूले तपाईको तलब रोके। आज यही कथित भनेका, जो तपाईले कथित भन्नुहुन्छ, कुनै पनि व्यक्तिलाई कथित भन्ने अधिकार मिडियाको छैन। त्यो कानुनगत रूपमा गलत ठहरिन्छ। तिनै कथित भन्नेले तपाईका लागि आन्दोलन गरेर तपाईको तलब उपलब्ध गराइएको थियो। र जब कोभिड आयो, राज्यका प्रत्येक ठाउँमा तपाईको एकै दिनको 50,000 भन्दा बढी बिल उठाउन प्राइभेट अस्पतालहरू बाध्य भए। यिनै आज दूरदराजमा बस्ने, आज यिनै विदेशमा बस्ने नेपालीहरूले के गरे? निशुल्क आइसोलेसन वार्डहरू सञ्चालन गरेर तपाईको महिनाको 22,000 तलब आउँथ्यो, तर एकै दिनको 50,000 बिल आउने कुरालाई पनि रोके। तर त्यो कुरा कहिल्यै पनि भएन। यस्ता किसिमका गतिविधिबाट मुलुकलाई अगाडि बढ्दैन। मेरो आग्रह छ, यो वर्षसम्म आइपुग्दाखेरि 6,64,44 करोडको बेरुजो छ। त्यो कलम लेख्नुस्, त्यो पैसा कहाँ छ? 6 खर्ब भनेको 6 अर्ब होइन, 6 खर्ब भनेको 6 करोड होइन, 6 लाख होइन। यो 6 खर्ब हो, 600 अरब हो। त्यो 600 अरब रुपैयाँ कहाँ छ? त्यो पैसा आज राज्यमा बसेर, सरकारमा बसेर र राज्यको फाइदा लिने सरकारमा बसेर पुरै फाइदा लिने सरकारी कर्मचारी, सरकारी माननीय मन्त्रीहरूको यो देशको ब्रह्मलुडो कलम यहाँ चलाउन अनुरोध छ मेरो। त्यसै गरेर 70 अर्ब भन्दा बढी गाडी खरिद गरिएका छन्। राज्यको कोषको दुरुपयोग गरी, जनताको करको रकमलाई दुरुपयोग गरी त्यहाँ कलम चलाउन मेरो अनुरोध छ। त्यसै गरेर यो देशमा 3 वर्षमा मात्र 1,25,000 भन्दा बढी मुद्दाहरू छन् आज पनि सर्वोच्च अदालतले फैसला गरेका, तर त्यसको हिसाब किताब नपुर्याएका ती मुद्दाहरू आज किन कार्यान्वयन भएनन् त्यतातिर ध्यान दिन अनुरोध छ। यानसेलको 152 अर्ब बाँकी छ, वाइड बडीको 5 अर्ब बाँकी छ,
4G को 12 अर्ब बाँकी छ, मेलम्चीको 2 अर्ब बाँकी छ, ओम्नी काण्डको 10 अर्ब बाँकी छ र यी सबै मुद्दालाई एकीकृत गरेर सर्वोच्च अदालतबाट फैसला गरेका मुद्दालाई भने झन्डै 200 अरब रुपैयाँ यो राज्यको उठ्न बाँकी छ। कलम त्यहाँ चलाउन अनुरोध छ। राज्यका लागि त्यहाँ कलम चलाएर जनताको पैसाका लागि नागरिकलाई निगरानी गर्न अनुरोध म गर्न चाहन्छु। यति भनिरहँदाखेरि हामीले मुलुकलाई सही बाटोमा, सही दिशा निर्देशनमा अगाडि बढोस्, हाम्रो भविष्य बनोस् भनेर हामी प्रत्याभूतिका साथ लागिरहेका छौँ। हामी 1 इन्च डराउँदैनौँ। मैले अघि नै भनिसकेँ, हामी 1 इन्च डराउँदैनौँ। सत्यको बाटोमा छाती ठोकेर अगाडि बढ्छौँ। कसले के भने त्यो कुरालाई मतलब गर्दैनौँ। हामी सत्य छौँ कि छैनौँ भनेर आफ्नो छातीमा हात राखेर आफ्नो मुटुलाई छाम्छौँ। मैले गलत गरेँ कि गरिनँ भनेर आँखा चिम्म गरेर आफैलाई आफै सोध्छौँ। यदि आफूले सत्य काम गरेका छौँ भने हजारौँ मान्छेले विरोध गर्दा पनि हामी 1 इन्च पछाडि हट्दैनौँ र यो मुलुकको परिवर्तन गरेरै छाड्छौँ भनेर लागेका छौँ। आफ्नो उद्देश्यका लागि लागेका छौँ। अब कहाँसम्म पुग्छौँ र कहाँसम्म सकिन्छौँ भन्ने कुरा तपाईँ नेपाली नागरिकमा निहित छ। हामी बडा अजबको राजनीतिकमा छौँ। नेपालमा हामी विश्वको सबभन्दा गरिब देशभित्र एउटा देश बनाइएको छ। कहिलेकाहीँ हामीले दन्ते कथा सुने जस्तो लाग्छ। हामी कोरियालाई खाद्यान्न सहयोग गर्थ्यौँ रे, हामी भारतलाई चिनी बेच्थ्यौँ रे, हामी जापानलाई कपडा बेच्थ्यौँ रे, हामी चाइना र दक्षिण कोरियालाई कृषिका औजार बेच्थ्यौँ रे, हामी भारत लगायत एसियाको मुलुकमा हामी टायरहरू सप्लाई गर्थ्यौँ रे, हामी विश्वकै सबैभन्दा उत्कृष्ट गलैँचा नेपालबाट पश्मिना र गलैँचा बेच्थ्यौँ रेमा पुगेका छौँ। यो मुलुक तहस नहस पारिएको छ। यो मुलुक आज पनि हामी जान्छौँ। एकपटक हेर्नुहोस् त, कोही जानुभएको छ नेपालगञ्जतिर, कोही जानुभएको छ बुटोलतिर। नारायणी नदीको पुल तरे पछाडि त्यसको छेउैमा आउँछ भिरकोटी कागज कारखाना, ढाङ्ग परेको। त्यही कागज कारखानाले झन्डै 10,000 भन्दा बढी मान्छेको रोजगारी दिन्थ्यो। झन्डै दिएन भने पनि अरबौं रुपैयाँको आम्दानी नेपाललाई दिन्थ्यो। सबै ढङ्ग छन्। हेटौडा टेक्सटाइल बन्द छ, जनकपुर चुरोट कारखाना बन्द छ, हैन, गलैँचा बन्द छन्। तपाईको आइसकेपछि हिमाल सिमेन्ट त कहाँ पुग्यो नामै सुनिँदैन। भयभरका कल कारखाना साराका सारा बन्द गरिएका छन्। गोरखाली टायर बन्द भयो। झन्डै नेपालका 44वटा एसियाका सबभन्दा ठुला कम्पनी बन्द भए, संस्थानहरू बन्द पारियो। म आग्रह गर्न चाहन्छु, बीपीको सिद्धान्त अनुसार समाजवादको सिद्धान्तमा जानुपर्छ भन्नेहरू आफू सरकारमा जाँदाखेरि 44वटा संस्थान बेचे। अनि बीपीको सिद्धान्त भनेको यही हो, 44वटा संस्थान बेच्ने अनि मुलुकलाई कंगाल बनाउने सिद्धान्त हो। बीपीको सिद्धान्त कहिल्यै पनि यो थिएन। आज बीपीको आस्थामाथि बीपीको ब्रान्ड नेम प्रयोग गरेर यो देशलाई लुटिरहेका छन्। अर्को कुरा, बीपीको सिद्धान्त अनुसार यदि हामीले सुनेका छौँ, हामीले पढेका छौँ भने एउटा घर, 1 हल गोरु, एउटा दुहुनो गाई र 2 हल गोरुको मेलो जमिन हुनुपर्छ भनेर बीपीले यो देशको सङ्घर्षका लागि नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री भए तापनि आफ्नो जीवनकालभरि जेल जीवन बिताएर उनले आफ्नो जीवनको लीला समाप्त गर्नुभएको थियो। यो आज कहीँ छ? 44वटा संस्थान बेचेर खाए। अझ बीपीले यस्तो 1 हल गोरु, दुहुनो गाई, 2 मेलो जमिन भनेर भनेकालाई भिसा र पासपोर्ट लगाइदिएर विदेशमा बेचिरहेका छन्। कहिले देख्नु भएको छ? हामी आफ्नो दिदी बहिनीलाई देवी भन्छौँ, खुट्टामा ढोक गर्छौँ, पूजा गर्छौँ, लात्ती लाए पनि ओहो हरे शिव शिव राम राम गर्छौँ। हिन्दू धर्म मान्नेले, बुद्धिस्ट धर्म मान्नेले तपाईको खुट्टामा लाए भने तपाईको ढोक गर्छौँ उल्टो। हाम्रा दिदी र चेली बहिनीलाई देवी मानेको देशमा आज हाम्रा दिदी र चेली बहिनीलाई कतार, दुबई, इजरायल, इरान जस्ता देशमा बेचेर यो देशमा चलाइरहेका छौँ। अनि यही हो, हामीले कसले भन्छ नेपाली बेचेको छैन? कहिले आयो प्रजातन्त्र? कहाँ छ प्रजातन्त्र? यही हो प्रजातन्त्र, यही हो लोकतन्त्र, यही हो गणतन्त्र। यो गणतन्त्र होइन कि अरबे तन्त्र हो, यो खाडी तन्त्र हो। यो कहाँ छ तन्त्र? यदि साँच्चैको गणतन्त्र थियो, साँच्चैको विकास तन्त्र थियो भने आज 1 जना नेपाली विदेश नजानुपर्ने अवस्था हुन्थ्यो। विश्वको सबभन्दा सुन्दर देश हो,
विश्वको सबैभन्दा बढी प्राकृतिक स्रोत र साधनले भरिपूर्ण देश हो, विश्वको सबैभन्दा ठुलो जलस्रोतको धनी देश हो, विश्वको सबैभन्दा करिब करिब ऊर्जाको क्षेत्रमा अब्बल भएको देश हो, 83,000 किलो मेगावाट बिजुलीको क्षमता भएको देशमा आज 82 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। तिनीहरूले पठाएको रेमिटान्सबाट यो सरकार चल्छ, राज्य चल्छ र यी भ्रष्टाचारीहरू, यी दलालीहरूले तिनको रेमिटान्सबाट आएको खर्चबाट आज मुलुकका तपाईको मोज र मस्ती गरिरहेका छन्। हामी तल बसेर ताली पट्काइरहेका छौँ। अलिकति केही काम गर्यो भने त्यसको विरोध गरिरहेका छौँ। हाम्रो नागरिकको कर्तव्य यो होइन। खै नागरिक कहाँ छन्? म खोजिरहेछु। यो देशमा दूत र दूतलाई दूत र पानीलाई पानी भन्ने नागरिकको जुन दिनसम्म जमात एउटा शक्तिमा परिणत हुँदैन तबसम्म यो देश कदापि विकास हुँदैन भन्ने मेरो होइन, हामी सबैको धारणा यही हो। त्यही भएर हामी लक्ष्य र उद्देश्यमा छौँ र यी नागरिकलाई, हामी नागरिकलाई दूतलाई दूत र पानीलाई पानी भन्न सक्ने नेपालका आम युवा शक्तिलाई अगाडि बढाउनका लागि हामी यो अवस्थामा खडा भएर चुनौतीलाई सामना गरेर 1 इन्च पछाडि नहटेर डटिरहेका छौँ र लडिरहनेछौँ र डटिरहनेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी म एउटा कुरा गर्न चाहन्छु के बीपीको क्रान्ति साँच्चै यसैका लागि थियो? अरबकै क्रान्तिका लागि, खाडीमा पठाउनका लागि, इजरायल पठाउनका लागि, सङ्घ संस्थाहरू बेच्नका लागि, विदेशी दलाली गर्नका लागि? कदापि थिएन। आज बीपीको आस्था मान्ने हजारौं लाखौं युवा साथीहरू र आज बीपीको आस्थालाई मानेर राजनीति गर्ने युवा साथीहरू आज अल्ल मल्लमा परेका छन्, बिचल्नेमा परेका छन्। यो यसका लागि थिएन। यदि आफ्नो व्यक्तिगत फाइदाका लागि, यदि यिनीहरूलाई आफ्नो व्यक्तिगत फाइदाका लागि कुनै समयमा यिनीहरूले बीपी ब्रान्डको जुस बनाएर पनि अब यिनले बेच्न पछि पर्दैनन्। बीपी ब्रान्डको जुस बनाउँछन् यिनले आफ्नो व्यक्तिगत फाइदाका लागि। यो कुरा सबैले हेक्का रहोस्। यो पनि अब केही बेर दिनमा यिनीहरूको हुन्छ, यो व्यक्तिगत फाइदाका लागि। मेरा साथीहरू, जनताको बहुदलीय जनवाद, सहकारी समाजवादको कुरा गर्दै राष्ट्रिय पुँजीको विकास गर्छौं भन्नेहरू एक मात्र रहेको नेपाल वायु सेवा निगम बेच्न लागिरहेछन्। नेपाल ट्रस्टको नाममा रहेको जग्गा आफ्ना दलाली कार्यकर्ताको नाममा साटिरहेछन्। यही हो जनताको बहुदलीय जनवाद, सहकारी समाजवादको कुरा गर्दै राष्ट्रिय पुँजीको विकास गर्नेहरू आज त्यसको ठक्कै उल्टो काम गरिरहेछन्। यसैका लागि थियो? थिएन। देशमा स्वास्थ्य र शिक्षा निशुल्क गर्छौं होस् भनी आफ्नो जीवनलाई नै बलिदान गर्ने स्वर्गीय जननेता मदन भण्डारीको नाम भजाएर आज देशमा राज्य आतंक मचाइरहेका छन्। आज मुलुकमा भ्रष्टाचार गरिरहेका छन्। आज मुलुकलाई दोहन गरिरहेका छन्। महाकाली बेचिरहेका छन्, लिम्पियाधुरा लिपुलेक बेचिरहेका छन् र टनकपुर त बेचेर खाइसके यिनीहरूले। आज यसैका लागि थियो। यदि यिनीहरूको लडाईँ र यिनीहरूको राज्य आतंक यदि सहने हो भने मुलुक कहीँ पुग्दैन। र अर्को कुरा म भन्न चाहन्छु, यदि हामी सबैले, यदि जननेता मदन भण्डारी जीवित भइदिएको भए यिनीहरूको राज्य आतंक, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको सत्ता र कुर्सीको लडाईँ देखेर यिनीहरूको अनुहार हेर्न नसकेर गुफा खोजेर सदाका लागि गुप्तवास बसी देवदास बन्थ्यो होला मदन भण्डारी। मदन भण्डारीको जीवन व्यर्थै खेर गयो। उनको ब्रान्ड बनाएर आज देशमा राज्य आतंक मचाइरहेका छन् यिनीहरूले। कहिलेकाहीँ लाग्छ, सम्झिनुहोस् त, बाटोमा हिँड्दै गरेको एउटा विद्यार्थी, उपचारका लागि भौतारिँदै गरेको एउटा बिरामी, जब मदन भण्डारी मेमोरियल अस्पतालको गेटभित्र छिर्छ, निशुल्क स्वास्थ्य र शिक्षा पाइन्छ भनेर, त्यहाँभित्र छिरेको केही क्षणमै उसको सर्वस्व हरण हुन्छ, उसको सम्पत्ति बेचिन्छ, उसको जीवन हरण हुन्छ। त्यसपछि बाहिर लुटिएर ऊ बाहिर निस्किन बाध्य हुन्छ। थाहा पाउँछ कि यहाँ त हन्डर खाइन्छ भनेर। तर तिनै कलेज सञ्चालकहरू, तिनै अस्पताल सञ्चालकहरू भन्छन् मदन भण्डारी जिन्दाबाद। मदन भण्डारी जिन्दाबाद र मदन भण्डारीको ब्रान्ड बनाएर बेचिरहेका छन्। यिनीहरूले मदन भण्डारीको नाम बजाउँदै देश लुटिरहेका छन्। यिनीहरूले यो राष्ट्रको तहस नहस गरिरहेका छन्। र यदि
र आज सच्चा मदन भण्डारीका अनुयायीहरू, सच्चा मदन भण्डारीको विचारलाई मारेर यो देशमा राजनीति गर्ने युवा साथीहरू, आज उनीहरू वितृष्णा पैदा भएको छ र आज यो मदन भण्डारीजीको फोटो देख्ने बित्तिकै पनि केपी ओली र माधव नेपालको फोटो देख्दै धरधरी गरेर उहाँ गरी रोइरहेका छन्। यो ब्रान्ड बनाएर देश बेच्ने काम बन्द गर्न म अनुरोध गर्छु। एउटा मेरो आग्रह छ, कम्युनिस्टको विचारधारामा हिँड्दै गरेका, समाजवादमा पुग्दै गरेका चीन, रसिया, क्युबा, लाओस जस्ता देशहरूले चन्द्रमामा पुग्ने प्रोजेक्ट बनाए। तर त्यही कम्युनिस्टको धारणा मान्छु भन्दै, हाम्रो देशमा कम्युनिस्ट हुँ भन्दै जनयुद्धका नाममा 17,000 मान्छे मारेको प्रोजेक्ट चलाए। अझै भन्छन् प्रचण्ड पद जिन्दाबाद। यो अवस्था छ यो देशको। म त भन्छु मेरा साथीहरू, कार्यकर्तालाई अब झोले होइन, कार्यकर्ता गौ प्रणाली हो। ऊ सोझो हुन्छ, नेता मिल्दा मुसुक्क हाँसिदिन्छ र मिलिदिन्छ, अङ्गालो बारिदिन्छ। नेता अलिकति छुटिँदाखेरि कुटिदिन्छ, नाक कुच्चाइदिन्छ, घर जलाइदिन्छ, सडक आगो लगाइदिन्छ, देश तहस नहस पारिदिन्छ। यो कति गौ प्रणाली। माथि कुर्सीमा बसेर, एउटै कुर्सीमा बसेर हुस्की र बियर साटासाट गर्छन् नेताहरूले। माधव नेपाल, केपी ओली, शेरबहादुर देउवाहरू एउटै टेबलमा बसेर खिर खान्छन्। के कुरा मिलेन मिडियामा प्याक्क बोलेर आउँछन्। तलका कार्यकर्ताहरू एउटाको घाँटी काट्छन्, अर्काको खुट्टा काट्छन्, घर जलाइदिन्छन्, तोडफोड गरिदिन्छन्। योभन्दा सोझो प्रणाली र गौ प्रणाली यो विश्वमै कहीँ पनि छैन होला। आज कार्यकर्ता भनेको झोले होइन कि गौ प्रणाली हो। नेता मिल्दा अङ्गालो हालेर हाँसिदिन्छन्, नेता अलि रुष्ट हुँदा घाँटी काटिदिन्छन्। यही हो कार्यकर्ताको चरित्र। र आज यो मुलुक अविकसित हुनुको मुख्य कारण पनि यही हो। 10 वर्ष नपुग्दै जुङ्गाको रेखी नबस्दै काँधमा राइफल बोकी सुन्दर नेपाल बनाउने सपना बोकी घर जलाई, मान्छे मारी, बाटो कुलो कुलेसो सडक भत्काई, आफू घाइते भई आफ्ना नेतालाई मालिक बनाई, सत्ता र शक्तिमा सबैमा सुम्पी सर्वोच्च सबै गुमाई अझै भन्छन् प्रचण्ड पद जिन्दाबाद। हाम्रो क्रान्ति जारी छ। यही हो हाम्रो क्रान्ति होइन यो क्रान्ति। म एउटा आग्रह गर्न चाहन्छु, यदि यिनीहरूको बस चल्ने हो भने, यदि मदन भण्डारी ब्रान्डको यदि यिनीहरूलाई बस चल्ने हो भने के गर्छन् यिनीहरूले थाहा छ? मदन भण्डारीको ब्रान्डलाई यिनीहरूले प्रयोग गरेर देश त लुटिसके। बिचारा मदन भण्डारी आज जीवित भए पनि वाक्क लाग्थ्यो होला। यिनीहरूले एउटा काम गर्छन्, यिनीहरूको यदि बस चल्ने हो भने निकट भविष्यमा यिनीहरूले मदन भण्डारी ब्रान्डको एउटा बियर बनाउँछन्। मदन भण्डारी ब्रान्डको एउटा बियर बनाउँछन्। बियर बनाई चेस गर्दै सेयर गर्छन् र भन्छन् पार्टी एकता कायम छ, पार्टी एकता जिन्दाबाद भन्छन् यिनीहरूले। यदि यिनको बस चल्ने हो भने मदन भण्डारी ब्रान्डको बियर बनाई चेस गर्दै सेयर गर्दै पार्टी एकता कायम छ भन्छन् यिनले। यस्तो अवस्थामा मुलुक पुगेको छ र यो मुलुकलाई सही बाटोमा अगाडि बढाउनका लागि देश विदेशमा छरिएका सबै युवा साथीहरू एकजुट हुन आवश्यक छ। नयाँ विचारका साथ अगाडि बढ्न आवश्यक छ र हामी जुन पार्टी र जुन सङ्गठनमा भए पनि ती युवा साथीहरूलाई आफ्ना 70-80 वर्षका ती वयोवृद्ध कामै नलाग्ने नेतृत्वलाई फालेर नयाँ नेतृत्वका साथ अगाडि बढ्नुहोस्। मेरो यही शुभकामना छ। बिपी जस्ता राष्ट्रिय लिजेन्ड व्यक्तिलाई देउवा र पौडेल जस्ता एजेन्टले बिगारे। मदन भण्डारी जस्ता राष्ट्रिय नेता लिजेन्डलाई केपी ओली र माधव जस्ता एजेन्टले बिगारे। त्यही भएर काङ्ग्रेसभित्रका युवा साथीहरू हो, चाहे गगन कुमार थापा हुन्, चाहे धनराज गुरुङ हुन्, चाहे विश्वप्रकाश शर्मा, चाहे चन्द्र भण्डारी, चाहे तपाईँको हाम्रा खतिवडाजी हुन्, अन्य जोसुकै हुन्, युवा साथीहरू हो। तपाईँका यी कुहिएका नेताहरूलाई फाल्न आवश्यक छ यदि मुलुक बन्ने हो भने। नेकपाभित्र र माओवादी र एमाले भित्र रहेका युवा साथीहरूलाई यिनीहरूको आतङ्ककारी गतिविधिलाई छोडेर, यिनीहरूको पुरानो पुरातनवादी सोच र सामान्ती सोचलाई छोडेर यो देशलाई अगाडि बढाउन तपाईँ युवा साथीहरू अगाडि आउन अनुरोध छ। हामी पार्टी विरोधी कहिल्यै पनि होइनौँ, व्यक्तिका चरित्र विरोधी हौँ। चरित्र सही छ भने हामी काँध हालेर हिँड्छौँ, हामी कसैका पनि विरोधी होइनौँ। त्यो भएको हुँदाखेरि यसलाई अगाडि बढ्न अनुरोध छ मेरो। एउटा अचम्मको छ, आज नेपाल वायुसेना निगम घाटामा छ अरे। 35,000 को भाडा 2 लाखमा जान्छ, अझै निगम घाटामा छ।
67 रुपैयाँको पेट्रोल 129 मा पुग्छ, अझै आयल निगम घाटामा छ। 2 रुपैयाँको बिजुली 12 रुपैयाँमा बेच्छ, अझै नेपाल विद्युत प्राधिकरण घाटामा छ। यो पैसा कहाँ गयो? मेरा प्रिय पत्रकार साथीहरू खोज्नुहोस् कहाँ छ र कुन ठाउँ छ। यो बाहिर ल्याइदिन मेरो अनुरोध पनि छ। पत्रकारहरू भनेको चौथो अङ्ग हो। चौथो अङ्गको काम यस्ता अपराधिक गतिविधि गर्नेलाई छोड्ने होइन, मेरो आग्रह छ। यदि भ्रष्टाचार गर्न पाउने हो भने सत्तामा बसेदेखि पत्तामा बस्नेसम्मले गर्ने रहेछन्। 100 मा पाइने पेट्रोल 129 मा बढ्यो, 40 को तरकारी 120 चढ्यो, तर यसको असर खै जनतालाई कहाँ पर्यो? तैचुप मैचुप भन्ने परम्परा बस्यो। त्यो भएको हुँदा नागरिक सचेत बनाऊ, मुलुक सही बाटोमा जाउँ र एकीकृत बनेर अगाडि बढौँ र यो राष्ट्रलाई विकास गरौँ। हामी कुनै आलोचनाबाट डराउँदैनौँ। यति भन्दै म आज यी साथीहरूलाई भन्न चाहन्छु, यो हो मेरो सुर्खेतमा प्रदेश अस्पतालले बनाएको रिपोर्ट। यो हो, यहाँ के लेखेको छ? अल्कोहल गरिएको छैन भनेर लेखेको छ। यो कुरालाई नपत्याई, हावातालले अस्पतालको रिपोर्टलाई नपत्याई आरोपमाथि आरोप लगाउनेहरूलाई मेरो आग्रह चाहिँ के छ भने छातीमा हात राखेर सत्यको बाटो हिँड, सत्यको एक दिन विजय हुन्छ। यस्ता किसिमका जघन्य किसिमका अपराध गरी कसैको चरित्र हत्या गर्न पाइँदैन। यदि आज चरित्र हत्या गर्यो पनि हामी त केही गर्दैनौँ, तर घर तपाईँको भर्खर जन्मेकी छोरीले तपाईँको मुखमा थुक्नेछ। हस्, धन्यवाद।